नमस्कार। नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटनको विरोधमा एक्लै प्रदर्शन गर्ने भएको छ। आइतबार बसेको केन्द्रीय समिति बैठकले अन्य कुनै पनि दलसँग सहकार्य नगरेरै आन्दोलनमा उत्रिने निर्णय गरेको हो। बैठकले विघटन विरुद्ध दोस्रो चरणको आन्दोलन घोषणा गरेको छ र बैठकले पुस 25 गते कांग्रेसले 330 प्रदेशसभा क्षेत्रमा प्रदर्शन गर्ने निर्णय गरेको छ भने माघ 3 गते 753 वटै स्थानीय तहमा प्रदर्शन गर्ने भएको छ। त्यस्तै बैठकले माघ 8 गते सबै ओडामा विरोध सभा गर्ने निर्णय गरेको छ। आज हामी पछिल्लो राजनीतिक अवस्था र कांग्रेसले गर्ने भनिएको आन्दोलनका सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत। डाक्टर महत, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठीक छ। अब विशेष गरी कांग्रेसले एक्लै नै आन्दोलन गर्ने भनेर भन्यो। हुन त नेकपाको पनि दाहाल नेपाल पक्षले चाहिँ यहाँहरूको अपेक्षा गरेको थियो। एकाएक यहाँहरूले एक्लै नै गर्ने भन्नुभयो, किन? एकाएक होइन, यो हाम्रो सुरुदेखि नै हामी यो विघटनको विरुद्धमा र कम्युनिस्ट सरकार जुन ओलीजीको नेतृत्वमा 3 वर्षदेखि छ, यो सरकारले गरेका तमाम कुकृत्य, कोभिडको कुव्यवस्थापन र संस्थागत भ्रष्टाचार, यसको विरुद्ध हामीले मङ्सिर 29 गते पनि देशव्यापी प्रदर्शन गऱ्यौँ। यीभन्दा अगाडिका समयहरूमा पनि बेला बेलामा हामीले विरोध गर्दै आएका हौँ र आफ्नो दृष्टिकोणहरूलाई सार्वजनिक गर्दै आएका हौँ र अहिले पनि हामीले यो विषयलाई चाहिँ निरन्तरता दिइरहेको छौँ। खास गरेर यो विघटनपछि संसदको असंवैधानिक तरिकाबाट जुन ओलीजीले विघटन गर्नुभयो त्यसको विरुद्ध अरू तमाम जति पनि विषयमा हामीले विरोध गर्दै आएका थियौँ। नियमित रूपमा, नियोजित रूपमा लोकतान्त्रिक संस्थाहरूलाई कमजोर गर्ने, संवैधानिक निकायहरूलाई, पुलिस प्रशासन, तमाम जति पनि राज्यका संयन्त्रहरूलाई पार्टीकरण गर्ने प्रवृत्ति उहिलेदेखि 3 वर्षदेखि लगातार जारी थियो। त्यसका विरुद्ध र यो अहिले विघटनको विरुद्ध हामीले फेरि यो दोस्रो चरणको, यो अस्तिको 13 गते पछि फेरि दोस्रो चरणको तपाईँले भनेको जस्तै कार्यक्रम सार्वजनिक गरेका थियौँ। किन एक्लै भन्ने जुन प्रश्न छ, एक्लै भयो भन्ने छ। हिजोको दिनमा पनि हामी जुन बेला कम्युनिस्ट सरकार बन्यो त्यस बेलामा कम्युनिस्ट पार्टीको सम्पूर्ण घटक, यो संविधानका जति पनि प्रावधानहरू छन्, लोकतान्त्रिक व्यवस्था छ, त्यसलाई कमजोर गर्ने काममा उहाँ एकै ठाउँ हुनुहुन्थ्यो। स्पिकर, डिप्युटी स्पिकर अलग अलग पार्टीको हुनुपर्छ भन्ने संविधानको व्यवस्था, त्यसलाई एक स्वरले काङ्ग्रेसको कुरालाई उहाँले चाहिँ सुन्नु भएन, त्यो कुरालाई कार्यान्वयन गर्नु भएन। कतिपय विधेयकहरू चाहिँ संसदमा आए जुनको मकसद संविधानको मूल भावना र मर्मलाई कमजोर गर्ने थियो, उहाँहरू चुपचाप बस्नुभयो। देशमा निर्मला काण्डदेखि तमाम बलात्कार, हत्याकाण्ड भए, त्यसमा उहाँहरूले केही पनि बोल्नु भएन। त्यस्तै गरेर चाहिँ ठाउँ ठाउँमा नेपाली काङ्ग्रेसको विरुद्ध, आम जनताको विरुद्ध विभेदकारी प्रवृत्तिहरू नियोजित रूपमा चाहिँ फसाउने, आफ्ना कार्यकर्ताले गरे भने चाहिँ त्यसमा केही कसैले चाहिँ नबोल्ने, उनीहरूलाई सुरक्षित गर्ने, यी तमाम प्रवृत्ति यो खाली अहिले चाहिँ यो विघटन त यसको चाहिँ चरम एउटा चाहिँ रूप हो। यो संविधानलाई कमजोर गर्ने काममा जुन बेलासम्म उहाँहरूको चाहिँ इन्ट्रेस्टहरू चाहिँ स्वार्थहरू मिलिराखेका थियो, त्यो बेलासम्म कसैले उहाँहरू चाहिँ बोल्नु भएन। र अहिले जब चाहिँ सत्ता सङ्घर्षमा ओलीजीले कुनै पनि हालतमा सत्ता नछोड्ने, 1 इन्च नछोड्ने त्यो तहमा पुगेपछि उहाँहरूमा एउटा मानसिक रूपमा विभाजन भयो र अहिले चाहिँ यसलाई चाहिँ उहाँहरूले चाहिँ यो विघटनलाई चाहिँ असंवैधानिक भनिरहनु भएको छ। नेपाली काङ्ग्रेस पार्टी मात्रै यस्तो पार्टी हो जसले सुरुका दिनदेखि यो चाहिँ प्रवृत्ति, गलत बाटोमा चाहिँ ओली सरकार गइराखेको छ, बेठिक भइराखेको छ। यी कुराहरूमा तपाईँहरूले बोल्नुहोस् भन्दा उहाँहरू चाहिँ बोलेको अवस्था छैन। यद्यपि अहिले यो असंवैधानिक कुरालाई असंवैधानिक भन्नुभएको छ, सडकमा आउने कुरा गर्नुभएको छ, उहाँहरूले ठिक गरिरहनु भएको छ। तर उहाँहरूको चाहिँ मानसिकता
चाहिँ अहिले पनि लोकतान्त्रिक हुन सकेका छैन समग्र कम्युनिस्ट पार्टीको मानसिकता। हामी आह्वान गर्छौँ, अनुरोध गर्छौँ कि यो देशमा हामी नेपाली काङ्ग्रेस पार्टीले 7 सालदेखि लगातार लोकतान्त्रिक पद्धति मात्रै एउटै पद्धति हो, जनताबाट अनुमोदित भएर मात्रै सत्तामा जाने पद्धति एउटै पद्धति हो र संसारभरिको यो राजनैतिक परीक्षणबाट उत्कृष्ट ठहरेको पद्धति यो हो भनेर लगातार उभिँदाखेरि यो बाटोमा सबै आएको। तर मानसिक रूपमा उहाँहरू अझै त्यो मानसिकतामा आइसक्नु भएको छैन। हामी आशा गरौँ, विश्वास गरौँ यो ओलीजीको कदमले मानसिक रूपमा पनि सम्पूर्ण कम्युनिस्ट पार्टी पनि त्यो बाटोमा आओस्, त्यो हामी चाहन्छौँ। त्यसकारण अहिले पनि हामी एक्लै नै जान्छौँ, उहाँहरू आफ्नो हिसाबले गर्नुहोस्, हामी आफ्नो हिसाबले गर्छौँ। तत्कालीन कारण गल्ती प्रधानमन्त्री ओलीको देखिए पनि यसका पछाडिपट्टि अन्य नेताहरू पनि एकदम समग्र रूपमा मौन रहनुभयो। जब सत्ता कुनै पनि हालतमा ओलीजीले 1 इन्च नछोड्ने हुनुभयो भनेपछि मात्रै उहाँहरू सार्वजनिक हुनुभयो। अब लिखित रूपमा सार्वजनिक रूपमा ओलीजीले बेठी गरिरहनु भएको छ भनेर तब मात्रै उहाँहरू निस्किनु। अब अलिकति थोरै आशंकाको ठाउँ राखेर मैले यहाँसँग सोधेँ, विशेष गरी बीपीदेखि जीपीसम्म आइपुग्दा जब प्रजातन्त्र अनि लोकतन्त्र खतरामा परिसकिसकेपछि काङ्ग्रेसले सबैसँग सहकार्य गर्न चाहन्छ, तर यो अहिलेको अवस्थामा नि लोकतन्त्र खतरामा छ भन्ने कुरा यहाँहरूको निष्कर्ष त हो, खतरामा भयो भन्ने कुरा। यो अवस्थामा अन्य दलहरूसँग चाहिँ हामी सहकार्य गर्दैनौँ तत्काल भन्नुको अर्थ चाहिँ र जुन किसिमले यहाँहरूले कार्यक्रम घोषणा गर्नुभएको छ र पछिल्लो समय देउवाको भूमिका जुन किसिमको देखेको छ सभापति देउवाको, यो सबै अवस्थालाई हेर्दा कतै यसलाई निर्वाचनकै लागि चाहिँ तयारी गर्नुभएको त होइन भन्ने पनि त। अनि एउटा चाहिँ देउवा भनेर यहाँ भनिन्छ, नेपाली काङ्ग्रेसको हरेक यो विरोधको कार्यक्रमको नेतृत्व शेरबहादुर देउवाले लिइराख्नु भएको छ। सर्वसम्मत नेपाली काङ्ग्रेस पार्टीले निर्णय गरेको छ। अनि के भनिन्छ भने शेरबहादुर देउवाको चाहिँ मनभित्र अर्कै छ, यो भन्दा जस्तो मात्रै हो। यो म बुझ्दिनँ कि हामीले अलोकतान्त्रिक भनेर यो असंवैधानिक भनेर यो राष्ट्रपति कहाँ सिफारिस पुग्ने बित्तिकै तत्कालै शेरबहादुरजी भन्नुहुन्छ, पार्टीले तत्कालै चाहिँ पदाधिकारी पूर्व पदाधिकारी बसेर निर्णय गर्छ, फेरि केन्द्रीय समितिले भन्छ, तत्काल विरोधको कार्यक्रम ल्याउँछ। तर होइन, देउबाको अर्कै छ कुरा भनिन्छ। यो चाहिँ यो बुझ्नै नसक्ने पहेली म यो भन्छु। त्यसकारण हामी स्पष्ट छौँ, एक छौँ, सर्वसम्मत हाम्रो निर्णय भएको छ। यो अलोकतान्त्रिक हो, यसको हामीले विरोध गरेका छौँ, असंवैधानिक हो, हामीले विरोध गरेका छौँ। ओलीजीले भोलि चाहिँ यो चाहिँ सदर भएको खण्डमा यो चुनावलाई चाहिँ पर सारेर चाहिँ आफ्नो चाहिँ शासन सत्ता लम्ब्याउन खोज्नुहुन्छ, त्यो पनि हामीलाई थाहा छ। त्यसकारण यो समग्र प्रवृत्तिको विरुद्ध नेपाली काङ्ग्रेस उत्रिरहेको छ र गाउँसम्म टोलसम्म हामीले आन्दोलन पुर्याउँदैछौँ। हिजो जुन चाहिँ वाचा बन्धन, आश्वासन, सपना आकाश पाताल जोड्ने भने बोल्न मिल्ने जति मिल्न हुने नहुने हो कि जस्तो पारेर, जादु नै गर्छन् कि जस्तो पारेर जनताको यिनीहरू के पो गरी पो हाल्छन् कि भन्ने पारेर मत लिएर जितेर उहाँहरू जानुभयो। र आखिर 3 वर्ष चाहिँ जनताले देख्ने अवसर पायो त गफ गर्ने पार्टी रहेछ, गफ गर्ने नेता रहेछन्। अहिले पनि गफ गर्दै हुनुहुन्छ ओलीजी। भनेपछि यो चाहिँ 50 वर्ष शासन सत्ता चलाउँछौँ हामी अटङ्क, त्यसरी जनतालाई चाहिँ खुसी पारेर हामी चाहिँ प्रस्तुत हुन्छौँ भन्दै हुनुहुन्थ्यो। 5 वर्षको म्यान्डेट 3 वर्ष उहाँले चाहिँ थाम्न सक्नु भएन। भनिसकेपछि हामी अब जनतामा ढिलो चाँडो जनतामा जानु छ। जनताबाटै अनुमोदित नभइकन सत्तामा जाने कसैलाई हक छैन भन्ने व्यवस्थाको लागि काङ्ग्रेसले लड्या हो। भनेपछि हामी जनतालाई यी कुराहरूलाई लिएर जान्छौँ। हेर्नुहोस् उहाँहरूको चाहिँ रूप रङ्ग के भन्नुभएको थियो, के गर्नुभयो, अहिले पनि के गर्दै हुनुहुन्छ भन्ने कुरा जबसम्म हामी समग्र नेपाली जनतालाई यो बताउँदैन र यो बुझाउँदैनौँ त्यो बेलासम्म यो प्रवृत्तिहरू दोहोरिरहन्छन् यो देशमा। त्यसकारण चाहिँ सशक्त एउटा चाहिँ जागरण आज देशमा आवश्यक छ। त्यो बाटोमा नेपाली काङ्ग्रेस गएको छ। अदालतले यो सदर गर्छ, तत्काल चुनाव हुनुपर्छ, दायाँ बायाँ गर्न पाउँदैनौ, निष्पक्ष पारदर्शी ढङ्गबाट निर्वाचन हुनुपर्छ। यो केयरटेकर भन्दा अरू यसको भूमिका छैन
भनेर हामीले देशव्यापी आन्दोलनको आँधी बेरी चलाउनु पर्ने अवस्था हुन्छ। पुनर्स्थापना भएको खण्डमा यसै चाहिँ यो के अरे यो ट्र्याकमा आइहाल्यो। यदि चाहिँ नभएको खण्डमा निर्वाचन मार्फत फेरि चाहिँ हामीले चाहिँ यो चाहिँ के संसदलाई ल्याएर फेरि ट्र्याकमा ल्याउने हो। योभन्दा अर्को विकल्प छैन। यो देशमा लोकतान्त्रिक पद्धतिको आवश्यकता छैन भन्ने त मान्यता नै बोक्ने चाहिँ कम्युनिस्ट विचारधाराले त यो निर्वाचन बहुल विचारलाई चाहिँ त स्वीकार गर्दैन। नेपाली काङ्ग्रेसले नै योभन्दा अर्को बाटो छैन भनेर माओवादीदेखि सबैलाई यहाँ ल्याउन बाध्य पारे। अरू चाहिँ राजावादी प्रवृत्ति, अरू खाले प्रवृत्ति, यो व्यक्तिवादी प्रवृत्ति सबैलाई यो बाटोभन्दा अर्को बाटो छैन। इभन हाम्रा छिमेकी विदेशीहरूलाई पनि उहाँहरूको चाहिँ मूल स्वार्थ त आफ्नो चाहिँ देशको स्वार्थ हो। कुनै पनि नेपालको सत्ताले उनीहरूको स्वार्थको अनुकूल काम गरिदिन्छ भने लोकतन्त्र उहाँहरूको लागि प्राथमिकता होइन। तर हामीले भन्यो लोकतन्त्रभन्दा अर्को चाहिँ पद्धति हामी मान्दैनौँ भने हुनाले सबैलाई ल ठिक छ नेपाल चाहिँ लोकतान्त्रिक बाटोमा हिँड्छ भने हामीलाई आपत्ति छैन भनेर विदेशीले नि भने, छिमेकीले नि भने र अरू यहाँ यो चाहिँ लोकतान्त्रिक पद्धतिलाई नमान्ने पार्टीहरूले नि भने। तर मन अझै त्यो किसिम भइसकेको छ। यो मनमा पनि रूपान्तरण ल्याउने आन्दोलन अब नेपाली काङ्ग्रेस। डाक्टर जसरी बालुवाटारले संविधान र संवैधानिक अवस्थालाई नै अहिले सङ्कुचन गर्यो भनेर भन्दै गर्दा र शीतल निवासप्रतिको अपेक्षा बढ्दै थियो। शीतल निवासले पनि यसलाई सदर गरिदिइसकेपछि यति बेला सबैको ध्यान रामशाह पथतर्फ छ। तर रामशाह पथका पनि केही निर्णय विगतका हेर्ने हो भने केही विवादित जस्ता देखिन्छन्। अब खैर त्यो अदालतको कुरा धेरै हामी त्यता जोड दिँदैनौँ। तर पनि त्यो आशंका यी सबै कुराको बिचमा एकातर्फ काङ्ग्रेसका केही नेताहरू चाहिँ भोलि अदालतले जेसुकै फैसला गरोस् तर पनि हामी सडकबाटै सदनलाई पुनर्स्थापना गर्नुपर्छ भनेर लागेको देखिन्छ एउटा समूह भने। अर्को समूह चाहिँ होइन, अदालतले के निर्णय गर्छ त्यसलाई कुरौँ हेरौँ भनेर कहीँ कतै ओलीलाई नै साथ दिने हिसाबले कुरा गरेको जस्तो पनि एकदमै। कि त हामीले के भन्नु पर्यो, हाम्रो चाहिँ न्याय प्रणाली पुरै ओलीमय भइसक्यो भन्नुभयो। अब यसमा कुनै फरक छैन। यो कार्यकारी र अब यो चाहिँ न्यायपालिकामा फरक देखिएन, यो एउटै हो भन्ने निष्कर्षमा पुग्नु पर्यो। अहिले पनि हामीलाई के विश्वास छ भने यो न्यायपालिका जुन चाहिँ यो चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त स्वतन्त्र रूपमा न्याय निरूपण गर्ने, कार्य सम्पादन गर्ने र अन्तिम काहीँ अन्तर्न्याय नपाउँदा पनि सर्वोच्च अदालतले न्याय दिने। त्यसै हुनाले संविधानमै व्यवस्था छ कि सर्वोच्च अदालतको चाहिँ निर्णय चाहिँ अन्तिम हुन्छ। त्यो पनि संवैधानिक व्यवस्था। किन त्यो दिइयो भने त्यसले चाहिँ यो चाहिँ कार्यकारी र अरू कुनैको पनि प्रभावमा नपरिकन निर्णय गर्छ। संविधानको चाहिँ उपयुक्त व्याख्या गर्छ। त्यसको चाहिँ लेटर एन्ड स्पिरिटलाई केन्द्रबिन्दुमा राखेर निर्णय गर्छ भन्ने मान्यता हो। त्यसकारण हामीले त्यो न्याय निरूपण नहुँदैकन हामीले चाहिँ यसले चाहिँ यही बाटो गर्छ भनेर पहिले निष्कर्षमा पुग्नु चाहिँ गलत हुन्छ। र अर्को कुरा के हो भने कदम कदाचित एउटा चाहिँ यो चाहिँ पुनर्स्थापना, यो संसदलाई नै पुनर्स्थापना गर्ने, यो चाहिँ सच्याउने कुरा भएन भने पनि हामी यो लोकतन्त्रलाई कसैले जुन शङ्का गरिरहेछन् ओलीजीले कहाँ पुर्याउँछ, कति वर्ष पुर्याउँछ, अन्तै जाने डिजाइनमा छ भने कुनै डिजाइन सफल हुन सक्दैन। र अन्तत्वगत्व यसको चाहिँ न्याय निरूपण गर्ने जनता हो। जनताको जनादेशबाट फेरि संसदले पूर्णता पाउँछ। त्यो कसैले खोज्न सक्दैन, कसैको तागत छैन। धेरै तागत यो देशमा लाग्यो, हिंसात्मक द्वन्द्व पनि भयो, गतिविधि भयो, राणा लागे, पञ्चायत लागे, राजा लागे, कसैले सकेन। अब यो अहिलेको 21औं शताब्दीमा फेरि अब चाहिँ पछाडितिर फर्किन्छ, अब लोकतान्त्रिक पद्धति नै भत्किन्छ भन्ने त्यो कसैले चाहिँ के छ भनेदेखि त्यो कसैको चाहिँ के छ भने इच्छा छ भने पनि त्यो इच्छा पूर्ति हुनेवाला छैन र नेपाली काङ्ग्रेसले त्यो हुन दिँदैन। भनेपछि काङ्ग्रेसले विशेष गरी अहिलेको यो पछिल्लो अवस्थालाई हेर्ने हो भने रणनीतिक रूपमै प्रयोग गर्न खोजेको चाहिँ देखिन्छ। किनभने निर्वाचनमा जनमत लिने भनेर ओलीले भनिसकिसकेपछि यो फाइदा त कहीँ न कहीँ कङ्ग्रेसलाई देखिन्छ। तर फेरि काङ्ग्रेसलाई के पनि भन्नु छ भनेदेखि अहिलेको यो लोकतन्त्रको रक्षा गर्ने महत्त्वपूर्ण भूमिका जिम्मेवारी चाहिँ काङ्ग्रेसको काँधमा छ है भनेर देखाउनु छ। तर त्यति गर्दै गर्दा चाहिँ फेरि यसलाई पनि प्रयोग गर्नु देखाउनु होइन। तपाईँलाई यत्रो संविधान हामी सब मिलेर बनायौँ,
तर जबसम्म चाहिँ यो चाहिँ संविधानमा 3 वर्षमा एकपछि अर्को संविधानका चाहिँ मूल मर्म र भावना र लोकतान्त्रिक पद्धतिलाई कमजोर गर्ने एकपछि अर्का प्रयासहरू भए उहाँहरू मौन हुनुभयो। त्यसमा कुनै साथ दिनु भएन। यो समग्र राज्य संरचनालाई पार्टीकरण गर्ने, छायाको रूपमा रूपान्तरण गर्ने, पार्टी नै सरकार हो, सरकार नै पार्टी हो भन्ने कुरामा उहाँहरूलाई अब हाम्रो पनि यहाँ सहभागिता छ, हाम्रा कुराहरू पनि हिस्साहरू पनि सामेल छन् र फेरि हामी त्यहाँ ओलीजीको ठाउँमा हामी आउने हो भन्ने लागेसम्म उहाँहरूले चाहिँ मौन बस्दिनु हो। त्यसकारण यो चाहिँ सबैको लागि सबक हो। यो जो कोहीले पनि यो दुरुपयोग गर्न सक्छ। त्यसकारण चाहिँ हामी लोकतान्त्रिक मूल्य र मान्यतामा कम्प्रोमाइज नगरौँ। आफ्नो पार्टीभित्र होस्, पार्टी बाहिर होस् भन्ने कुराहरू उहाँहरूले सिक्न जरुरी छ। र चाहिँ यो अहिले चाहिँ के छ भने खालि ओलीजीले चाहिँ यो लिए बेलासम्म मात्रै उहाँहरूले चाहिँ महसुस नगर्नुहोस्। यो चाहिँ सर्वकालिक विचार हो, लोकतान्त्रिक विचार हो नि। यो संवैधानिक व्यवस्था भनेको चाहिँ लामो सङ्घर्षपछि आएको व्यवस्था हो। मलाई एकछिनको लागि फाइदा छ, त्यो बेलासम्म दुरुपयोग गरे पनि हुन्छ, अनि मलाई बेफाइदा भयो त्यसपछि मात्रै अनि बोल्छु तर भन्ने कुरामा कोही पनि जानु भएन भन्ने कुरा पनि हामी सन्देश दिन चाहन्छौँ। हिजोको दिनमा संवैधानिक परिषदले जुन नियुक्त गर्यो, संवैधानिक परिषदका सिफारिसले विभिन्न ठाउँमा नियुक्त गरेसँगै प्रश्न काङ्ग्रेसतर्फ पनि तिर्सिएको छ। विशेष गरी काङ्ग्रेससँग पनि सल्लाह भएर केही व्यक्तिका नामहरू आएको छन्, जसमा सत्ताभित्रकै सत्ताधारी दलकै एक घटक अहिले विभाजन नभइसकेका कारणले मात्रै मैले यो उच्चारण गरेको हुँ। उहाँहरूले विरोध गर्दै गर्दा यो असंवैधानिक कदम हो भन्दै गर्दा काङ्ग्रेसले त त्यसमा त प्रश्न उठायो। किन हामीले चाहिँ असंवैधानिक भनेको फिर्ता बोलाउनु? सुन, हाम्रो कुनै पार्टीको चाहिँ मान्छे हुन्, पार्टीको सदस्य हुन्। कसैले कुनै चाहिँ के अरे चाहिँ यो सत्ताले यिनीहरूसँग पनि काङ्ग्रेसमा पनि नजिक छ कि हिजो यिनीहरूको पनि कुनैको नाउँ ल्याएको थियो कि भन्ने आधारमा राखिदिया छु जस्तो भनेर चाहिँ भ्रम छर्नको लागि राखिदियो भन्दैमा अब नेपाली काङ्ग्रेसले राख्या हुन्छ। उनीहरू चाहिँ व्यक्तिगत क्यापेसिटीमा उनीहरूलाई चाहिँ के छ भने चाहिँ सरकारले चाहिँ अब प्रधानमन्त्रीले त्यहाँ राख्या छ। हाम्रो चाहिँ विपक्षी दलको नेता शेरबहादुर त्यो चाहिँ मिटिङमा बस्नुभएको छैन। जसरी अध्यादेश आयो हामीले अस्वीकार गर्छौँ, यो बेठिक छ भनेर चाहिँ हाम्रो चाहिँ दृष्टिकोण सार्वजनिक भएको छ। केन्द्रीय समितिले विरोध गरेका छ। अब फेरि पनि यो चाहिँ होइन, सल्लैबाट आएको छ। यो शेरबहादुरले नै भनेर राख्या हो, काङ्ग्रेसले नै भनेर राख्या हो भनेर चाहिँ यो कल्पनाको कुरा चाहिँ गरेर हुन्छ। खालि जसरी पनि दोषी देखाउने, जसरी पनि यिनीहरूको त होइन। हरेक कुरा हामीले 7 सालदेखि देखाउनको लागि गरिराखेका छौँ। लोकतन्त्रको लागि यत्रो चाहिँ लडाइँ, यत्रो चाहिँ सक्रिफाइस हामीले चाहिँ कुन चरणमा हामीले सक्रिफाइस गरेन? नेपाली काङ्ग्रेसका मान्छे चाहिँ प्रवासनदेखि, जेलदेखि, मृत्युवरणदेखि आफ्ना चाहिँ दुःख कष्ट सारा चाहिँ घरबार समाप्त हुने गरेर चाहिँ लोकतन्त्रको लागि समर्पित भएको पार्टी र त्यसको नेतृत्वलाई होइन यिनीहरूको त खालि चाहिँ देखाउनको लागि गरे हो भन्ने जुन चाहिँ गर्ने केही प्रवृत्ति छ, त्यो चाहिँ प्रवृत्ति चाहिँ यो लोकतान्त्रिक मूल्य र मान्यतासँग बरु चाहिँ आत्मसात नगर्ने प्रवृत्ति हुनुपर्छ भन्ने म भन्छु। आज 2/3 नजिकको सरकार नेकपा विभाजनको सङ्घारमा छ। प्रधानमन्त्रीले संसद विघटन गरिसक्नु भएको छ। 5 वर्ष अस्थिर सरकार देखेर आम जनताले पनि कुनै न कुनै पार्टीलाई 2/3 नजिकको बहुमत दिउँ भन्ने अपेक्षा गरे, काङ्ग्रेसलाई प्रतिपक्षीय भूमिकामा पुर्याइदिए। तर काङ्ग्रेसले पनि जुन किसिमको रचनात्मक भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो नसक्दा र आज नेकपाभित्र नै प्रतिपक्ष जन्मे तर काङ्ग्रेस जुन किसिमको प्रतिपक्ष हुनु पर्थ्यो त्यो बन्न नसक्दा आज संविधानको यो हुर्मत लिने अवस्था आयो भन्ने आरोप पनि। कसरी यो कम्युनिस्ट पार्टीभित्र प्रतिपक्ष कहिले देखियो? यत्रो निर्बला काण्डको अहिलेसम्म त्यसको चाहिँ छिनोफानो भएको छ। कतिपय नेपाली काङ्ग्रेस कार्यकर्ताहरूलाई चाहिँ सिधै मारियो, त्यसपछि के अरे चाहिँ जबरजस्ती चाहिँ जेल हाल्ने, उहाँहरूको चाहिँ पार्टीको भयो भने छोपछाप पार्ने, संविधानको एकपछि अर्का चाहिँ भावना र मर्मलाई चाहिँ तोड्ने कुराहरू चाहिँ त्यहाँ चाहिँ संसदमा भए। ती कुराहरूलाई चाहिँ अगाडि बढाइए। त्यो बेला कहिले उहाँले बोल्नुभयो? नेपाली काङ्ग्रेसले भ्रष्टाचार संस्थागत भयो। यो चाहिँ स्वास्थ्य सामग्री खरिदमासम्म, यस्तो चाहिँ कोभिडको महामारीको बेलामा
यो भ्रष्टाचार सोध्नु पनि पाप हो, उहाँले गर्न थाल्नुभन्दा कहिले बोल्नु। जब ओलीजीले अब कुनै पनि हालतमा सत्ता नछोड्ने भइसकेपछि बल्ल अनि आधिकारिक दस्तावेजमा यो भ्रष्टाचार हुन थाल्यो, यो भयो भने त्यसपछि अस्ति भर्खर यो कुराहरू चाहिँ उहाँहरूले भन्न थाल्नुभयो। जब उहाँहरूले यो निष्कर्षमा पुग्नुभयो कि सत्ता हस्तान्तरण नहुने भयो, ओलीजीले कुनै पनि हालतमा नछोड्ने हुनुभयो भनेपछि यो कुरा आयो। त्यसकारण कहाँ चाहिँ उहाँहरू प्रतिपक्ष कहिले हुनुभयो, हामी छक्क पर्छौँ। नेपाली काङ्ग्रेस लगातार सुरुका दिनदेखि बोलिरहेको छ। सुरुमा बोल्दा नेपाली काङ्ग्रेसले के भन्यो भने यो चाहिँ सत्ता बस्न नपाएर हतार गरेर चाहिँ विरोध गरिराखेको छ भन्यो। सुरुमा हामीले चाहिँ 77 जिल्लामा विरोध गर्दा ठुलो सङ्ख्यामा मान्छेहरू चाहिँ आएनन्, कार्यकर्ताहरू मात्रै आए भने अहिले के हतार गरे भन्ने कुराहरू आए। जब आम जनतालाई लाग्यो साँच्ची नै नेपाली काङ्ग्रेस भनेको कुरो त ठिक रहेछ र अब उहाँहरू नै अब नेपाली काङ्ग्रेस आउनु पर्यो भन्ने चाहिँ ठाउँमा पुग्नुभयो र अहिले 29 गते हामी चाहिँ मङ्सिर 29 गर्दा स्वस्फूर्त रूपमा ठुलो सङ्ख्यामा समय पनि आउनु पर्दो रहेछ। समय आएपछि सबैले महसुसीकरण गरेपछि अनि त्यो परिस्थिति बन्द रहेछ। हामीले पञ्चायती व्यवस्था ढाल्न 30 वर्ष लाग्यो, त्यो महसुस गर्नलाई 47 सालसम्म कुर्नु, 47 सालमा भनेपछि यो अवस्थामा पनि यो चाहिँ कम्युनिस्ट सरकारको, ओली सरकारको जुन बदमासीको बाटोमा हिँडिरहेछ त्यो महसुस गर्नको लागि पनि केही समय लाग्यो। आम जनताले महसुस नगरिकन पार्टी मात्रै दौडेर पनि त्यो चाहिँ सपोर्ट नपाइने रहेछ, त्यो पनि हामीले बुझ्नु पर्यो। भनेपछि जुन किसिमको पछिल्लो समय कङ्ग्रेसका प्रदर्शनहरूमा जुन किसिमका जनता, आम नागरिक, कार्यकर्ताहरूको उपस्थिति देखियो, यसले काङ्ग्रेसलाई उत्साहित बनाएको छ र अब निर्वाचनमै गइयो भने काङ्ग्रेसले अनि यो चाहिँ खालि निर्वाचनको कोणबाट मात्रै होइन कि यो लोकतान्त्रिक मूल्य र मान्यतालाई कसरी स्खलन भइराखेको छ भन्ने जुन सूक्ष्म हामीले चाहिँ फलो गरिराखेका छौँ। जनताले पनि पछिल्लो अवस्था महसुस गर्यो र हामीलाई के विश्वास छ भने यो खालि कुरा मात्रै गर्ने, सपना मात्रै बाँड्ने भन्ने मात्र यो कुरोले जनताको समस्या हल हुँदैन, कामले हुन्छ। काम गर्ने पार्टी हो नेपाली। थोरै यहाँसँग प्रसङ्ग अलिकति बदल्छु तर विषयभन्दा बाहिर होइन। तर जसरी अहिले योभन्दा अगाडि निर्वाचन भयो, अहिलेकै सभापति देउवाकै नेतृत्वमा निर्वाचनमा सहभागी बन्नुभयो, यहाँहरू प्रतिपक्षमा रहनुभयो। अब फेरि निर्वाचन भयो यदि भनेदेखि त्यो अवस्था बन्यो भने अब अहिले तत्काल अदालतले अर्कै फैसला गर्यो भने अबको 1.5 वर्षपछि त निर्वाचनमै जाने हो। तर अब कोभिडका कारणले गर्दा काङ्ग्रेसको महाधिवेशन हुन सकेको छैन। अब फेरि सभापति देउवाकै नेतृत्वमा निर्वाचनमा जाने या विगतको भन्दा राम्रो हुन सक्छ, काङ्ग्रेसले नतिजा ल्याउन सक्छ, त्यो सक्षम नेतृत्व छ, सबैलाई विश्वासमा, पार्टीभित्र विश्वासमा लिन सक्छ भन्ने आधार के हो? विश्वासका साथै यो नेतृत्व चलिराखेको छ। हिजो पनि हेर्नुहोस्, हाम्रो 36% मत थियो। दुईटा कम्युनिस्ट पार्टी मिलेको कन्टेक्स्टमा हाम्रो संसदमा कम सङ्ख्या देखियो, जनतामा हाम्रो कम सपोर्ट, हाम्रो धेरै आउँदा 39% मत हो 48 सालमा, 36% मत अहिले पनि छ। तर कम्युनिस्टहरू सारा शक्ति एक भएको अवस्थामा संसदमा हाम्रो कम उपस्थित भयो। अबको दिनमा जनताले महसुस गरिसकेका छ, उहाँहरू एकै भएर चुनाव लडे पनि अब मिलाउने देश विदेश सबैबाट चाहिँ मिलाउन पनि लागिरहनु भएको छ। भोलि मिल्न पनि सक्नुहुन्छ। आत्मआलोचना भनिदिनुहुन्छ, सकिहाल्छ। नेताहरूले चाहिँ महसुस गर्नुभएको गाली हजुर नेताहरूले चाहिँ महसुस गर्नु, नेताले पनि महसुस गरेका छ, आम जनताले पनि महसुस गरेका छ, कार्यकर्ताले पनि महसुस गरेका छ। कम्युनिस्ट पार्टी एकै भएर निर्वाचनमा गयो भने पनि अब हाम्रो मत 36%मा सीमित रहँदैन। हामी चाहिँ 50% क्रस गर्ने, मत प्रतिशतमै क्रस गर्ने चाहिँ अभियानका साथ हामी जनतामा जान्छौँ र सम्पूर्ण शक्ति एक भए पनि हामी एक्लै बहुमत ल्याउने, ढिलो चुनाव होस्, संसद पुनर्स्थापना भएको खण्डमा अलि ढिला होला, सत्ता उहाँहरूकै हुने हो र यो चाहिँ तत्काल निर्वाचनमा जाने अवस्था आउँदाखेरि पनि जुनसुकै अवस्थामा हामी जाने जनतामा हो, ल्याउने बहुमत हो। अब काङ्ग्रेसमा हेर्ने हो भने क्रियाशील सदस्यहरू, नयाँ पुस्ताका युवाहरू पनि धेरै आइसकेका छन्। तर यति हुँदै गर्दा अब यहाँहरूकै पार्टीभित्रको एउटा पक्ष भनौँ या नेताहरूले के भन्न पनि थाल्नुभएको छ भने अहिले तत्काल विशेष अधिवेशन या पुरानैबाट तत्काल 1.5 वर्ष 2 वर्षका लागि निर्वाचनभन्दा अगाडि हामी अनुमोदित भएर या सामूहिक नेतृत्वमा जाने सक्ने अवस्था पनि छ भन्ने कुरा त अहिले हाम्रो सामूहिक नेतृत्वभन्दा ज्यादा छ। अहिले हरेक सानोभन्दा सानो निर्णयमा
10 पटक चाहिँ के छ भने औपचारिक मिटिङ हुनुभन्दा अगाडि चाहिँ मिटिङ हुन्छ विभिन्न नेताहरूको बिच। सबै सहमति भएपछि चाहिँ केन्द्रीय समिति बैठक बस्छ, त्यसमा लामो मिटिङ हुन्छ। एक निर्णय सर्वसम्मति नभइकन चाहिँ गरिरहेको छ। योभन्दा ठुलो सामूहिक नेतृत्व के हुनुहुन्छ? पहिलो कुरा। दोस्रो कुरा, जुन विशेष अधिवेशन कुरा गर्नुभयो, समग्र यत्रो चाहिँ नयाँ पिँढी आइराखेको छ, नेतृत्वमा मात्रै नयाँ चाहिने, अनि चाहिँ तलदेखि गाउँदेखि नगरदेखि जुन चाहिँ लाखा नयाँ क्रिया सदस्य भइराखेका छन् उनीहरू चाहिँ नयाँ नचाहिने। त्यसकारण समग्र जो चाहिँ नयाँ पिँढी आएको छ, सक्रिय सदस्य बन्न चाहिरहेछ, वार्डदेखि चाहिँ माथिसम्म नेतृत्वमा आउन चाहन्छ, तिनीहरूको सहितको सहभागिता नयाँ हो। एक्लै चाहिँ केही मान्छेहरू मात्रै चाहिँ नयाँ आउनुपर्ने, अरू सम्पूर्ण चाहिँ के तहमा चाहिँ कोही आउनु नपर्ने, हामी मात्रै नयाँ हौ, सभापति मात्रै नयाँ चाहियो, अरू त सम्पूर्ण चाहिँ जे पनि त्यही भए हुन्छ भन्ने कुरोले चाहिँ यो पार्टी बलियो हुँदैन, डेमोक्रेसी बलियो हुँदैन भन्ने हामीलाई लागेको छ। त्यसकारण समग्र सबैको चाहिँ यो तलदेखि माथिसम्म जुन चाहिँ काङ्ग्रेसमा जोडिएका सारा चाहिँ युवा पिँढी छ उनीहरूको समेत सहभागितामा सहितको अधिवेशन हुन्छ। संविधान अनुसार समयमै अधिवेशन हुन्छ। कोभिडको कारणले अलिकति थोरै धकेलिएको मात्रै हो। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद। दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतसँग। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा फेरि हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।